ओलीजीले पनि एमसीसी पारित गरेर अमेरिकी साम्राज्यवादलाई खुसी पार्नलाई टुप्पीदेखि पैदलासम्मको बल निकाल्नु भएको थियो। देउबालाई पनि 12 बजेर 1 मिनट जान्छ एमसीसी पास गराउन, हेर्नु होला। 12 बजेर 1 मिनट जान्छ। अब त्यसो भए त कांग्रेसको टाङमुनि राष्ट्रिय जनमोर्चा पनि छिर्यो। किन छिर्ने? के स्वार्थ छ राष्ट्रिय जनमोर्चाको? राजाका टाङमुनि नछिरेको राष्ट्रिय जनमोर्चा, कांग्रेसका कहिले टाङमुनि नछिरेको राष्ट्रिय जनमोर्चा, माओवादीसँग टाङमुनि नछिरेको राष्ट्रिय जनमोर्चा, यी सबैसँग चाहिँ दृढतापूर्वक लड्दै आएको राष्ट्रिय जनमोर्चाले आफ्नो नीति चरित्र सिद्धान्त बेचेर अरू पार्टी चाहिँ देख्नु भएको छ राष्ट्रिय जनमोर्चालाई। राष्ट्रिय जनमोर्चा भन्दा 3 कदम अगाडि देखियो रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टी। उनले के भने संघीयता खारेजीको प्रस्ताव पनि राखेर धर्मनिरपेक्षतामा जनमत संग्रह गर्नुपर्छ भनेर भने। चित्रबहादुर केसीलाई राष्ट्रिय जनमोर्चालाई छोड्यो, अगाडि बढ्यो। कठैबाट वनको चरो के बाँच्छ के बाँच्दैन त्यो बाँच्छन्, मान्छेले भन्छन्। रविन्द्र मिश्रले 64 सालदेखि यो संघीयताले नेपाली समाजमा नेपाली जनतामा के भारी बोकाउँछ भन्ने कुरा उनले जानेका थिएनन्, उनले देखेका थिएनन्। बल्ल आँखा खुले यसपालि गएर अब त्यो पनि उनले ल्याएको तपाईँ चाहिँ धर्मनिरपेक्षता हो र उनले ल्याएको गणतन्त्र हो र। यहाँ थोरै पुँजीपतिहरूले धेरै मान्छेहरूलाई शोषण गर्ने व्यवस्था हो, यो पनि जान्छ। राजतन्त्र नहुने हो भने देशै रहन्न, यहाँ घाम पानी पनि पर्दैन भनेर त पञ्चायत व्यवस्था भरि त्यही भन्थे पञ्चेहरूले। अहिले गणतन्त्रले भने जस्तो हो त्यही भन्थे। राजा हुनेन, यो देशमा पञ्चायत हुनेन भने निर्विकल्प पञ्चायत हो। यसको विकल्प संसारमै कहीँ छैन। शोषणविहीन समाज गराउँछौँ, अरूले चाहिँ 10 वर्ष 100 वर्षमा गरेको काम 10 वर्षमा भन्दैन ती। दास प्रथा यो चाहिँ ईश्वरीय रचना हो। कसैले चाहिँ मालिक भएर खानुपर्छ, कसैको चाहिँ रगत पसिना पौडी खेल्ने व्यवस्थामा पनि त्यो जनताको शोषित पीडित जनताको रगत पसिना पौडी खेल्नेहरूको पनि तर्क थियो त। भनेपछि यहाँलाई ईश्वरप्रति धर्मप्रति आस्था छैन? छैन, एक रति छैन, अलिअलि मात्रै होइन। माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि माओवादीले के भनेको थियो? संसदीय व्यवस्था भने चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। जबसम्म यो संसदीय व्यवस्था रहन्छ तबसम्म देशमा उन्नति प्रगति विकास केही पनि हुँदैन, यसका विरुद्धमा लड्नुपर्छ भनेर माओवादीले बन्दुक उचालेको बिर्सिनुभयो तपाईले? त्यो तपाईले भनेको कुरा चाहिँ सुन्ने म हुँ तपाईभन्दा पहिले। माओवादीको मैले विरोध गर्दा त त्यो गतिविधिको त्यो चाहिँ कथित जनयुद्ध विरोध गर्दा तपाईँ जन्मनु भएको थिएन होला, साँच्चै कुरा हुन्छ भने। जनता र राष्ट्रको अहितमा काम गर्ने कुन शासक टिकेको छ? हिटलर कति शक्तिशाली थियो, च्याङ्गाइसे कति शक्तिशाली थियो, युरोपका कतिपय शासकहरू कति शक्तिशाली थिए। नराम्रो काम गर्दा त कसैलाई पनि छोड्दैनन् क्या जनताले त, मेरो मतलब। अब जनताले होइन एमसीसी पास गरेन भने त अमेरिकाले छोड्दैन भन्ने कुरो छ। नबुझे भए त ओलीजीले एमसीसी पास गराएर अमेरिकालाई खुसी पारिसक्नुहुन्थ्यो उहिले 2 वर्ष पहिला। जनताले रोक्दे? कसले रोक्यो त? कि चाइनाले रोक्दियो? चाइनाले रोकेर रोकिन्छ? हिमाल अनलाइन टिभी। पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी स्वागत छ यहाँलाई। धन्यवाद। चित्रबहादुर केसी भनेको एउटा यस्तो नाम हो नेपालको हरेक राष्ट्रिय मुद्दाहरूमा सधैँ अब्बल रूपमा आवाज उठाइरहने व्यक्ति र नेपाल जस्तो राष्ट्रमा संघीयता काम छैन भनेर बारम्बार उठाइरहनु भएको थियो। तर पछिल्लो समय देउवा नेतृत्वको गठबन्धन सरकारमा तपाईको पार्टीको सहभागिता भएपछि वास्तवमा चित्रबहादुर केसीको उचाइ घट्यो। जुन ढङ्गले नेपाली जनताले तपाईलाई हेर्थे र खास गरी यो देउवा नेतृत्वको गठबन्धन सरकार भनेको चाहिँ यो दलालहरूको झुण्डको सरकार हो। दलालहरूको झुण्डको सरकारमा चित्रबहादुर केसीको सहभागितासँगै चित्रबहादुर केसीको असली रूप पनि देखियो। त्यस्तो प्रकारका टीका टिप्पणी आउन थाले तपाईप्रति, के भन्नुहुन्छ? यो प्रतिगामीहरूले गर्ने बिलाप हो। चन्द्र बिलाप। पञ्चायत कालमा म चाहिँ हाई स्कुलमा हेडमास्टर थिएँ।
मैले चाहिँ पञ्चायतलाई जरैदेखि गोडेर फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भनेर मैले चाहिँ त्यहाँ भन्ने विद्यार्थीहरूलाई सिकाउँथेँ, जनतालाई सिकाउँथेँ। त्यस हुनाले त्यो पञ्चायतको हुन्डी खाएकाहरूले यो राष्ट्रघाती हो, यो राजाघाती हो, यो राजद्रोही हो, यसलाई चाहिँ नि देश निकाल्न गर्नुपर्छ भनेर सराप गर्थे। तर तिनीहरूको सराप त लागेन मलाई, होइन। त्यसो हुनाले अहिले यो चाहिँ 62-63 सालको आन्दोलनका उपलब्धिहरू ओलीको हातबाट सिद्ध्याएर त्यसपछि नेपालमा तपाईँ गणतन्त्र सिद्ध्याएर यहाँ राजतन्त्र पुनर्स्थापना गरेर त्यसबाट तपाईँ मुलुकलाई फेरि अँध्यारो कुनामा लाने दाउ हेरेकाहरूले गरेको चाहिँ चन्द्रविलाप हो। तपाईप्रति त्यो चन्द्रविलाप हो। त्यो शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई यस्ता व्यक्तिसँग चित्रबहादुर केसीले घाँटी जोड्ने भन्छन् नि? होइन, प्रतिगमनलाई हराउनको लागि त चाहिँ कार्यगत एकता गरे हो नि। काङ्ग्रेससँग मधेसवादीहरूसँग गणतन्त्र ल्याउने बेला 63 सालमा चाहिँ यिनीहरूसँग घाँटी जोड्दा त्यो त्यति बेला राम्रो हो नि, ल भन्नु न। त्यसो हुनाले 72 को संविधान पनि धुलो पिठो पार्ने, संसद एकपालि दुईपल्ट ध्वस्त पार्ने, नेपाली जनतालाई कोरोना खोप नल्याउने, बरु पटक पटक चाहिँ भोट हाल्न हिँड भन्ने। गए बैठकमा 78 को बैठकमा चाहिँ नेपाली जनतालाई चुनावमा लगेको भए कति शिकार हुन्थे कोरोनाको नेपाली जनता। त्यस कारणले त्यस्तो प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेको देख्दा देख्दै जान्दा जान्दै त्यो ओलीको प्रतिगामी परिणाम पर्खेर बसेकाहरूलाई निराश भए, प्रतिगमन पराजित भयो। हामीले राष्ट्रिय जनमोर्चाले एक्लै गर्न सक्दैन थियौँ प्रतिगमनलाई पराजित गर्न, अनि चाहिँ नेपालीको आँखाले सक्दैन थियो, माओवादीले मात्र केन्द्रमा सक्दैन थियो। प्रतिगमन त अहिले के भन्छन् भने प्रतिगमन वास्तवमा गरेको चाहिँ कसले भने देउवाहरू, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड। किनभने प्रजातान्त्रिकको अभ्यास, चुनावी सरकारको कुरा गर्ने हो भने त 5 वर्षको लागि केपी ओलीलाई जनताले चुनेका थिए। जनताले चुनेको प्रधानमन्त्रीलाई पाखा लगाएर अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो। त्यसमा तपाईँहरूको सहभागिता रह्यो। आखिर यो केका लागि? निरङ्कुश त अब देउवाले देखाउँछ, निरङ्कुश देखाउन पनि थालिसके। हिजो केपी शर्मा ओलीले नै भनिसके देउवा सरकारमा आउने बित्तिकै भोलिपल्टबाट निरङ्कुशता देखियो। अब देख्छन् नेपाली जनताले वास्तविक देउवाको अनुहार भन्न थालिसके। होइन, ओलीजीलाई त अब 3.5 वर्ष लगभग सत्ताको रसास्वादन गरेको, उहाँका वरिपरि बसेका चाहिँ घेरा लागेकाहरूले पनि तपाईँको चाहिँ नि अब चोड छ नि। सत्ताबाट सत्ताको रसास्वादन गरेर आफ्नो चाहिँ मनपरी गरेको, अब 72 सालको संविधानलाई च्यातचुत पार्ने, दुई पटकसम्म संसद चाहिँ भत्काउने, अनि ओलीलाई 5 वर्ष बहन चाहिँ शासन गर्ने अधिकार चाहिँ नेपाली जनताले दिएको प्रमाणित कसरी भयो? उनले त तपाईँको चाहिँ पटक पटक त्यो 5 वर्ष जान नदिनलाई आफै चाहिँ संसद विघटन गरे। उनलाई त्यो अधिकार थियो संसद विघटन गर्ने? थिएन भन्ने कुरा त नेपाली जनताको दबाबबाट अनि चाहिँ 72 को संविधानको व्यवस्थाबाट ओलीजीको चाहिँ चाहना त धुलो पिठो भयो नि। एउटा अकाट्य सत्य चाहिँ के हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई वास्तवमा संसद विघटन गर्ने अधिकार थिएन, यो संविधानले दिएको थिएन। त्यो कुरा ठिक थियो, तर जसरी देउवालाई परमादेशबाट प्रधानमन्त्रीमा ल्याइयो त्यसपछि यी निरङ्कुशता, यी सबै यावत विषयहरू सेलाएर अहिले सबैभन्दा चर्चाको विषय र नेपाली राजनीतिको वरिपरि घुमेको विषय एमसीसी। अब एमसीसी पास नगर्ने हो भने को सुलेमानी बन्ने हो, कसको असली अनुहार देखिने हो, अब देखिन्छ भन्न थाले। अहिले नेपालको राजनीति एमसीसी को वरिपरि घुमेको देखिन्छ। त्यसमा तपाईँको पनि सहभागिता र के गर्नुहुन्छ तपाईँ? ओलीजीले पनि एमसीसी पारित गरेर अमेरिकी साम्राज्यवादलाई खुसी पार्नलाई टुप्पीदेखि पैदलासम्मको बल निकाल्नु भएको थियो ओलीजीले। किन फाल्दियो त अमेरिकाले? होइन नि, अमेरिकाले अहिले फाल्यो भन्ने कुरा भयो। ओलीजीले एमसीसी पास गराउन सक्नु भएन नि, होइन? अब देउवाले गराउँछ। सुन्नु न, देउवालाई पनि 12:01 जान्छ एमसीसी पास गराउन, हेर्नु होला। 12:01 जान्छ।
त त्यो उसको पनि तपाईँको चाहिँ नि शेरबहादुरले पनि त्यो ठेक्का लिनुभएको छ र त्यो होइन। त्यस कारणले ओलीजीले चाहिँ एमसिसी पारित गरेर अमेरिकी साम्राज्यवादको चाहिँ चाहना खुसी पार्न उहाँले पनि ठुलो कोसिस गर्नुभएको आजभन्दा 2 वर्ष पहिले। र कृष्णबहादुर महराले तत्कालीन सभामुखले त्यो एमसिसीको प्रस्ताव संसदमा टेबल गरिदिएन भनेर कान्तिपुरमा चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ ओलीजीको रुवाबासी त हामीले चाहिँ कान्तिपुर पत्रिकामा पढ्यौँ त होइन। सभामुखले चाहिँ त्यो चाहिँ उ गरिदिए चाहिँ पेस गरेनन्। त्यो चाहिँ एमसिसीको प्रस्ताव टेबल नगरिदिएको कारणले त्यो पारित भएन भनेर कान्तिपुरमा उहाँले लामै वक्तव्य चाहिँ के अन्तर्वार्ता चाहिँ दिनुभएको थियो। त्यसो हुनाले एमसिसीको बारेमा एमसिसी चाहिँ ल्याउनु हुन्न, पारित गराउनु हुन्न, अमेरिकी साम्राज्यवादको त्यो प्रस्तावमा चाहिँ सहमत ओलीजी नै हुनुभएको। त्यसपछि अब यो पछिल्लो पटक त शेरबहादुर प्रधानमन्त्री भएको बेलामा यो एमसिसी चाहिँ बोकेको हुनाले शेरबहादुरजीको नि प्रयत्न त हुन्छ नै। अब त्यसो भए तपाईँले बताइदिनुहोस् यो एमसिसी पास गर्नको लागि कसले ठेक्का लिएका छन्? खास गरेर ओलीजीले पनि एउटा ठेक्का लिनुभएको कुरा उहाँले बताइसक्नु भएको छ होइन। अब व्यवहारले देखायो र अब नेपाली काङ्ग्रेसले त सम्झौतै गरे हो नि। तत्कालीन नेपाली काङ्ग्रेस जुन बेला शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो सायद त्यति बेलै ज्ञानेन्द्रबहादुर कार्कीले त चाहिँ सही गरेर आउनुभएको अमेरिकाबाट। त्यस कारणले एमालेका सबै भनौँ एमाले भित्रैबाट नेकपा भित्रैबाट होइन यो एमसिसीको चाहिँ विरोध गरेको कुरा त हामीले सदनमा देख्यौँ। अब त्यसो भए त कङ्ग्रेसको टाङमुनि राष्ट्रिय जनमोर्चा पनि छिर्यो। किन छिर्ने? के स्वार्थ छ राष्ट्रिय जनमोर्चाको? राजाका टाङमुनि नछिरेको राष्ट्रिय जनमोर्चा, काङ्ग्रेसका कहिले टाङमुनि नछिरेको राष्ट्रिय जनमोर्चा, माओवादीसँग टाङमुनि नछिरेको राष्ट्रिय जनमोर्चा, यी सबैसँग चाहिँ दृढतापूर्वक लड्दै आएको राष्ट्रिय जनमोर्चा। राष्ट्रिय जनमोर्चाले आफ्नो नीति चरित्र सिद्धान्त बेचेर अरू पार्टी चाहिँ देख्नु भएको छ राष्ट्रिय जनमोर्चालाई। त्यस कारणले यो प्रतिगमनका विरुद्धमा राष्ट्रिय जनमोर्चाले काङ्ग्रेससँग माओवादी तपाईँहरूको त वास्तवमा यो अहिले खास गरी 3टा दलको गठबन्धनको सरकार बहुमत उनीहरूसँग छ, तपाईँहरूको एक सिट के अर्थ लाग्छ र तपाईँहरूको के नै उति हुन्छ र? होइन अर्थ लाग्छ नि त। तपाईँले अर्थ लाग्दैन भने चाहिँ काङ्ग्रेसको टाङमुनि छिरीसँग किन प्रस्ताव गर्नुभयो? केही लागेन, अन्त्यमा रुवाबासी गरेर आखिर एक्लै लडेर केही पनि नहुने? होइन, पञ्चायत एक्लै लडेर गएको थियो। ज्ञानेन्द्रको प्रतिगमन एक्लै लडेर तपाईँ लडेर फाल्नु भयो? ल भन्नुहोस्, तपाईँ मलाई जवाब दिनुहोस्। ज्ञानेन्द्रको प्रतिगमन नेपाली जनताका सारा अधिकार खोज्ने, संसद विघटन गर्ने, अनि तपाईँ चाहिँ श्रीलङ्का गएर बसेको तपाईँ तुलसी गिरलाई ल्याएर चाहिँ त्यहाँ सरकारमा सामेल गराउने, त्यो प्रतिगमनका विरुद्धमा हामी राजनीतिक पार्टीहरू काङ्ग्रेस, माओवादी होइन एमाले अरू पार्टी नमिलेको भए ज्ञानेन्द्रले घुँडा टेक्थे। त्यसो हुनाले तपाईँ चाहिँ नि यो प्रतिगमनलाई घुँडा टेकाउनको लागि राष्ट्रिय जनमोर्चाले त्यो प्रतिगमनका विरुद्धमा आउनेहरूलाई त अझ 77 साल पुस 5 गते ओलीले बिना कारण संसद भत्काएपछि आफ्नो पार्टीको झगडा, आफ्नो कुर्सी सुरक्षित पार्नको लागि, आफ्नो गुटलाई पाल्नको लागि उहाँले जसरी पुस 5 गते 77 साल पुस 5 गते संसद विघटन गर्दैका दिन हामीले चाहिँ समर्थन फिर्ता ल्यायौँ र अर्को दिन अरू यी बाँकी 4 पार्टीलाई केन्द्रीय रूपमा सहकारी गरेर यो चाहिँ प्रतिगमनलाई पराजित गरौँ भनेर राष्ट्रिय जनमोर्चाले आह्वान गरेको थियो। त्यसो त यसो हेर्दाखेरि चाहिँ एमसिसी पास गर्नको लागि सुरुमा केपी ओलीलाई जिम्मा थियो, उसको बहुमतको सरकार थियो, उसले एमसिसी पास गर्न नसकेपछि सरकार ढल्यो र अहिलेको परिस्थिति हेर्दाखेरि विशेष गरी राष्ट्रिय जनमोर्चा तपाईँको आवाज सुन्दाखेरि हामी एमसिसी पास गर्ने पक्षमा छैनौँ, एमसिसी पास गर्ने कुरामा हाम्रो सहभागिता हुँदैन भनेर यहाँले भनिरहँदाखेरि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जसपा, एमाले भित्रको पनि माधव कुमार नेपालको गुट खुलेर नै एमसिसी पास गराउनैको लागि यो सरकार बनेको भन्ने त्यस्तो खालको सङ्केतहरू देखिन्छ। यदि त्यो ढङ्गले जाने हो भने त एमसिसी पास हुने त लगभग सुनिश्चित नै छ त। एमसिसी पास त 2 तिहाई बहुमत भएको सरकारले दुस्साहस त गरेको थियो त। कसले रोक्या हो? नेपाली जनताले रोक्या हो।
स्वयं सत्ताधारी पार्टीभित्रकै मान्छेहरूले तपाईँ चाहिँ त्यसको विरोध गरेर रोके हो देख्नु भएन तपाईँले? जुन बेला 2/3 सरकार झन्डै 64% चाहिँ तागत भएको सरकारको चाहिँ खुबी त भएन, खुबी भएन नि एमसिसी पारित गराउनको लागि। त्यसो हुनाले एमसिसीका विरुद्धमा राष्ट्रिय जनमोर्चा एक्लै छ। नेपालका बुद्धिजीवीहरू, नागरिक समाज कतिपय मान्छेहरू, राष्ट्रभक्तहरू छैनन्। त्यसो भएको हुनाले 2/3 झन्डै 2/3 बहुमत भएको सरकारले त सकेन भने अब अहिले यिनीहरू दुष्प्रयास हुन्छ, प्रयत्न चाहिँ हुन्छ, तर नेपाली जनतालाई यो मान्ने छैन। कुरा त हो। एमसिसी नेपाली जनताले कसरी रोक्न सक्छन्? संसदमा उनीहरूको बहुमत छ, नेपाली जनताले पास गर्ने होइन। एमसिसी पार्लिमेन्टले अनुमोदन गर्ने हो, पास गराउने हो, तत्कालीन प्रधानमन्त्रीले ओलीले त्यो टुप्पीदेखि पैतालासम्म बल निकालेर पास गराउने कोसिस गर्दाखेरि उनकै पार्टी थियो 2/3, अरूको कुरै छाडिदिनुहोस्, भएन त पास। अहिले त के कुरा आइरहेछ भने भोलि एमसिसी पारित गराउनको लागि पार्लिमेन्टबाट, मन्त्रीमण्डल, संसदबाट बहुमतले पारित गर्ला, त्यसपछि अन्त्यमा राष्ट्रपतिबाट अनुमोदन गर्नुपर्ने हुन्छ। यदि अनुमोदन गर्नको लागि राष्ट्रपति बाधक बन्ने भयो भने पहिला राष्ट्रपतिलाई महाभियोग लगाएर निकाल्ने, त्यो बाटो चाहिँ क्लियर गर्दै लाने। राजनीतिमा त्यस्तो प्रकारको षड्यन्त्र खेलहरू देखिन्छन्, अहिले त्यस्ता प्रकारका सङ्केत खेलहरू सुनिन्छन्। होइन, नेपालको राजनीतिमा धेरै षड्यन्त्रहरू, धेरै चलखेलहरू भइरहेका छन्, त्यो कुरा मैले जान्दछु। तर अब अरू पार्टीको त ठेक्का राष्ट्रिय जनमोर्चा लिने कुरा भएन। अब तपाईँले उठाइरहनु भएको संघीयता खारेजीको मुद्दा, नेपालमा संघीयता काम छैन। देउवा नेतृत्वको सरकारले तपाईँको संघीयताको खारेजीको कुरा पुरा गर्छ? राष्ट्रिय होइन, देउवाले खारेज गरिदिन्छन्, प्रचण्डले खारेज गरिदिन्छन्, ओलीले संघीयता खारेज गरिदिन्छन् भनेर यो प्रश्न राष्ट्रिय जनमोर्चाले उठाएको भन्ने लाग्छ तपाईँलाई? तपाईँले खारेज गर्नुहुन्छ भन्ने आशाले हामीले उठाएको यो प्रश्न होइन नि। किन उठाउनु? संघीयताका क्षति जानेहरू जान्छन्, तर नेपाली जनतामाथि छ नि हाम्रो विश्वास छ। नेपाली जनताले थाहा पाइसकेका छन्, यो नेपाली जनताले बोक्न नसक्ने भारी बोकाए र यी नेताहरू चाहिँ आफ्नो सत्ता स्वार्थको लागि यो भारी बोके। तर ती बोक्नेलाई पनि अहिले यो संघीयता भालुको कन्सर्ट भएको छ। विश्व ब्याङ्कबाट ऋण ल्याएर अनि यो संघीयता पाल्न सकिन्छ? नेपाली जनतालाई चाहिँ यो कोरोनाको खोप किन्न नसक्ने, खोप लाउन नसक्ने, अनि संघीयता पाल्नको लागि 8 ठाउँमा पार्लिमेन्ट चलाउनको लागि, 8 ठाउँमा मन्त्रीहरूको, सांसदहरूको भेडीगोठ पाल्नको लागि अन्तर्राष्ट्रिय वित्तीय संस्थामा ऋण काटेर त्यो ऋण चाहिँ नेपाली जनता टाउकामा बोकाएर अनि संघीयता थामिन्छ त? संघीयता पालिन्छ त? तपाईँको राष्ट्रिय जनमोर्चा संघीयतामा सती गएन, तर देउवा सरकारमा चाहिँ सती जानुभयो तपाईँहरू। कसरी गयो? हामीले चाहिँ त्यो आन्दोलनको संयुक्त कार्यगत एकता त हामीले गणेश मानसँग गऱ्यौँ विगतमा, जबकि काङ्ग्रेससँग हाम्रो चाहिँ ठुलो मतभेद थियो। सहकारी गऱ्यौँ गणेश मानजीसँग 46 सालमा। त्यसभन्दा पहिले पनि हामीले गर्न खोजे, अब काङ्ग्रेसले चाहिँ मानेन, चाहेन काङ्ग्रेसले। ज्ञानेन्द्रले प्रतिगमन गर्दाखेरि खुद गिरिजासँग हामीले कार्यगत एकता गऱ्यौँ। हामीले कुनै कामको लागि गर्ने एकतालाई त्यो सती गएको ठान्नुहुन्छ? अलिक बुझ्नुहोस् न कार्यगत एकताको नीति के हो। त्यसो भन्न थालिसके नेपाली जनताले। चित्रबहादुर केसी अन्त्यमा असली रूप देखियो, आखिर कङ्ग्रेसमा जान रहेछ, कङ्ग्रेसको सरकारमा सहभागी हुन रहेछ। चित्रबहादुर केसीको राजनीति, राष्ट्रिय जनमोर्चाको राजनीति कङ्ग्रेसको टाङ्गुनी गरेर सकियो। यसो ओलीकोबाट आशा गरेका, ओलीका वरिपरि घुमेर खाएकाहरूले को बिलाप हो त्यो, चन्द्र बिलाप। राष्ट्रिय जनमोर्चा कहिले पनि चाहिँ बिग्दैन। राष्ट्रिय जनमोर्चा सत्ता र स्वार्थको लागि देशी विदेशी प्रतिक्रियावादीहरू टाङमुनि जित्दै छिर्दैन। आज दिन्छ अहिले प्रतिक्रिया कस्तो खालको आइरहेको छ भने राष्ट्रिय जनमोर्चा भन्दा 3 कदम अगाडि देखियो रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टी। उनले के भने संघीयता खारेजीको प्रस्ताव पनि राखेर धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर भने। चित्रबहादुर केसीलाई, राष्ट्रिय जनमोर्चालाई छोड्यो, अगाडि बढ्यो कठैबाट। कमल थापाले पनि त्यही भन्छन्, भन्ने आछन्।
कमल थापाले सुरुमा चाहिँ सङ्घीयताको कुरा चुसम्म गरेनन्। त अहिले चाहिँ जब नेपाली जनतामा चाहिँ जनमत चाहिँ सङ्घीयता विरोधी जनमत तयार भयो, अब यो विषय त राष्ट्रिय जनमोर्चाले उठाएको, त्यसै कारणले तपाईँको चाहिँ नि अब अहिले त कतिपय सङ्घीयता विरोधी त अब नयाँ नयाँ रूपमा अब देखा पर्छन्। अब किनभने जुन बेला तपाईँको चाहिँ नि पञ्चायत व्यवस्थाबाट तपाईँको चाहिँ नि त्यसबाट फाइदा उठाउन कयौँ जाली फटाहरू सामेल भएको थिए नि। जब पञ्चायत चाहिँ हावा खान थाल्यो, पञ्चायत ढल्न थाल्यो, नेपाली जनता पञ्चायत नागिन थाल्यो, अनि पञ्चायतका महारथीहरू पनि यसभित्र चाहिँ नि जनताको राष्ट्रको फाइदा छैन भनेर बहुदलीय व्यवस्थातिर चाहिँ लुगा फेरेर आएर एकै दिन 134 जना कति नेपाली काङ्ग्रेसमा प्रवेश गरेको देख्नु भयो तपाईँले। त्यस कारणले नेपालमा तपाईँको चाहिँ नि अब कुन शक्ति हाबी हुन्छ। अब केही अस्ति चाहिँ रविन्द्र मिश्रले 64 सालदेखि यो सङ्घीयताले नेपाली समाजमा नेपाली जनतामा के भारी बोकाउँछ भन्ने कुरा उनले जानेका थिएनन्, उनले देखेका थिएनन्। बल्ल आँखा खुले यसपालि गएर अब त्यो पनि उनले ल्याएको तपाईँको चाहिँ धर्मनिरपेक्षता हो र उनले ल्याएको गणतन्त्र हो र। यहाँ रविन्द्र मिश्रको सहभागिता थिएन, मिडियाको तर्फबाट हो त तपाईँको चाहिँ नि उनले त्यत्रो मिडियामा काम गरेको मान्छेले, त्यत्रो जानेको बिबिसीसँग काम गरेको मान्छेले जुन बेला देशी विदेशी शक्तिहरूले नेपाली जनतालाई सङ्घीयताको भारी बोकाइराखेका थिए, त्यसमा नि अझ जातीय प्रदेश बनाउनको लागि पश्चिमाहरू ठुलो चाहिँ सङ्ख्यामा आएर अर्बौँ रुपियाँ लगाएका थिए। त्यति बेला रविन्द्र मिश्र कहाँ थिए? बोले एक आहार यो सङ्घीयता यो देशमा हुन्न भनेर, जातीय प्रदेश यो मुलुकको लागि चाहिँ फाप्दैन, यो गलत हो भनेर सुनियो कहिले? त्यसो हुनाले सबैले ताप्ने बोल्यो हो। अब अहिले के भयो भने सङ्घीयताका विरुद्धमा नेपालमा ठुलो जनमत तयार हुँदै गइरहेको छ। यो झन्डा उठाउने सङ्घीयता हुँदैन भनेर, यो झन्डा उठाउने सङ्घीयता यो मुलुकको लागि कुनै हालतमा पनि कामयाबी हुन्न भनेर अब यो प्रस्ताव उठाउने नेपाली जनताको बिचमा यो कुरा राख्ने संविधान बन्दाका बखतैदेखि राष्ट्रिय जनमोर्चा हो कि रविन्द्र मिश्र हुन् भन्नुहोस् त। अहिले त चित्रबहादुर केसीलाई छोडेर रविन्द्र मिश्र वाह भन्न थाल्यो। होइन, त्यो अब वनको चरो के बाँच्छ के बाँच्दैन त्यो बाँच्छन्, मान्छेले भन्छन्। यही देशका जनता हुन् जसले तपाईँको चाहिँ नि अब राजा आयो देश बचायो अहिले पनि उफ्रिरहन्छन्, गल्ली गल्ली दौडिरहन्छन्। त्यसो भएर त्यो सर्वसाधारणले के भन्छन् भन्ने कुरालाई हामीले मुख्य आधार बनाउनु। अब यो के भन्छन् भने नि तपाईँले राजाको कुरो गरिरहँदाखेरि चाहिँ 104 वर्षको राणा शासनको अन्त्य भयो, 30 वर्ष पञ्चायतको अन्त्य भयो। अब यो जाबो हिजो अस्ति भएको जम्मा 14 वर्ष यस्तो जान के हुन्छ र? संविधान रक्षाको कुरा, गणतन्त्र रक्षाको कुरा, संविधान त आफै च्यातेर खाइसके, संविधान आफै उल्लङ्घन गरिसके। यो त बिहानको घाम जस्तो एकछिन पछि सकिन्छ भन्छन्। होइन, त्यो त सक्न हिँडेकाल त बन्नै नदिन थिए नि त। राणा शासन जोगाउन अड्याउन पनि त धेरै कोसिस भयो। राणा शासनले चाहिँ माटो खाइसकेपछि, राणा शासन पल्टिसकेपछि पनि भरत शमशेरको नेतृत्वमा राणा शासन फर्काउनलाई त कुदे। नेपालमा नि तपाईँको चाहिँ राजतन्त्र गइसकेपछि त्यो राजतन्त्र फर्काउनलाई तपाईँको चाहिँ नि अहिले पनि दौडधुप त छँदैछ। देशी मात्रै होइन, विदेशी शक्ति पनि लाछन्। त्यस कारणले यस्तो भइरहन्छ। फ्रान्समा चाहिँ गणतन्त्र चाहिँ 5 चोटि आयो, 5 चोटि गयो। आखिर चाहिँ गणतन्त्र आयो त त्यहाँ। बेलायतमै गणतन्त्र आउँदाखेरि कति भयो त्यहाँ। त्यस कारणले चाहिँ अब यो नयाँ परिस्थिति बदलिने बेलामा पुरानो शक्तिले, पुरानो व्यवस्थामा पल्केका रमाएकाहरूले त्यो आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नको लागि ठुलो कोसिस हुन्छ, प्रयत्न हुन्छ। तर जे भए पनि चाहिँ परिस्थिति चाहिँ अगाडि जान्छ। विभिन्न खालका तपाईँको चाहिँ कठिनाइका बावजुद पनि अब पछाडि हट्दैन, समाज अगाडि गइरहन्छ। सती प्रथा घटाउन चाहिँ खारेज गर्दा पनि धर्म नाश भयो, परम्परा नाश भयो भन्ने थिएनन् त्यति बेला मान्छेहरू। दास प्रथा हटाउँदाखेरि पनि त्यो दास मालिकहरूको रोदन तपाईँले इतिहास पढ्नु त। दास प्रथा यो चाहिँ ईश्वरीय रचना हो। यो चाहिँ अब कसैले चाहिँ मालिक भएर खानुपर्छ, कसैको चाहिँ रगत पसिना पौडी खेल्ने व्यवस्थामा पनि त्यो जनताको शोषित पीडित जनताको रगत पसिना पौडी खेल्नेहरूको पनि तर्क थियो त। भनेपछि यहाँलाई ईश्वरप्रति, धर्मप्रति आस्था छैन? छैन।
एक रति छैन, अलिअलि मात्रै होइन, एक रति छैन, ईश्वर छैनन् संसारमा, धर्म छैन। ईश्वर भएपछि यस्तो चाहिँ छोरै मान्छेले धेरै मान्छेमाथि यत्रो रजाइ गरिरहेछन्, यत्रो लुटिरहेछन्। ईश्वरले ती लुटेराहरूलाई, ती राष्ट्रघातीहरूलाई, ती बलात्कारीहरूलाई, ती घुसियाहरूलाई ईश्वरले कारवाही गर्नु पर्ने नि त। तर अहिलेका प्रधानमन्त्री राष्ट्रपति जान्छन् त पशुपतिमा, उहाँहरूको जाने अधिकार छ नि त, तपाईँको छ, उहाँहरूको छ। किन जानु भएको? ईश्वर नै छैनन् भने उहाँहरूसँग लिनुपर्छ त्यस्तो कुराको चाहिँ जवाफ त। नरेन्द्र मोदी नेपाल आउँदाखेरि पशुपति नछुई जाँदैनन्। धर्मको नाममा राजनीति त लाखौँ वर्षदेखि चलिरहेछ नि, धर्मको आवरणमा। संसारमा ठुलो सङ्ख्यामा जनता चाहिँ मान्छेहरू धर्मभिरु छन्। त्यसो हुनाले त्यो धर्मलाई चाहिँ हतियार बनाएर कैयौँ पश्चिमा साम्राज्यवादीहरूले इसाई धर्मलाई चाहिँ हतियार बनाएर रजाइ गरिरहेछन् शोषित पीडित जनतामाथि। त्यस्तै हिन्दूवादीहरूले तपाईँको चाहिँ नि हिन्दू धर्मको चाहिँ नि अब महिमा गाएर अब चाहिँ बखान गरेर त्यही हिन्दू धर्मका नाममा त्यो हिन्दू धर्मभिरु जनतामाथि शासन गरिरहेका छन् बौद्धिस्टहरूको। त्यस कारणले त्यो धर्मको नाममै पृथ्वीमा सबभन्दा ठुलो सङ्ख्या मानिसको ज्यान गएको छ, धर्मकै लागि, धर्मकै नाम। अहिले पछिल्लो समय यहाँले आवाज पनि सुनिरहनु भएको होला, यदि यो देश हाम्रो नेपालमा हिन्दू राष्ट्र घोषणा नगर्ने हो भने, राज संस्था नफर्काउने हो भने नेपालीको यो देशको अस्तित्व रहँदैन, यो देश नै समाप्त हुन्छ भन्ने आवाज तपाईँले सुनिरहनु भएको छ। होइन, 240 वर्षसम्म नेपालमा हिन्दू राज्य नै थियो त, राजै थियो त। ती राजाका पालामा चाहिँ देशमा कल कारखाना खोलिएको खै, उद्योग धन्दा खोलियो, त्यो त जम्मै कङ्ग्रेसले बेचेर खायो भन्छ। होइन होइन, काङ्ग्रेस आउनुभन्दा पहिले होइन, त्यस कारण तपाईँको चाहिँ नि राजतन्त्र संसारभरि थियो। राजतन्त्र त भारतमै 500-600 राजाहरू थिए, कहाँ गए ती नि? त्यो इतिहासको क्रममा दासयुग पल्ट्यो, सामन्ती युग पल्ट्यो, पुँजीवादी युग आछ। अहिले पुँजीवादमा पनि चाहिँ नि पुँजीवादी युगभित्र पनि थोरै पुँजीपतिहरूले धेरै मान्छेहरूलाई शोषण गर्ने व्यवस्था हो, यो पनि जान्छ। त्यस कारणले राजतन्त्र नहुने हो भने देशै रहन्न, यहाँ घाम पानी पनि पर्दैन भनेर त पञ्चायत व्यवस्था भरि त्यही भन्थे पञ्चेहरूले। अहिले गणतन्त्रले भने जस्तो हो, त्यही भन्थे, राजा हुनेन यो देशमा, पञ्चायत हुनेन भने निर्विकल्प पञ्चायत हो। यसको विकल्प संसारमै कहीँ छैन। शोषणविहीन समाज गराउँछौँ, अरूले चाहिँ 10 वर्ष 100 वर्षमा गरेको काम 10 वर्षमा भन्दैन ती, राजाले भने। अब के तपाईँको सरकारमा सहभागिता रहन्छ कि रहन्न? तपाईँले मन्त्रीको अफर आएको छैन? होइन, हामी सरकारमै सामेल नहुने भएपछि मन्त्री अफरको कुरै छाड्दिनु न। हामीले कार्यगत गरे होला तपाईँलाई? होइन, आउन सक्छ। हामीले पहिले सार्वजनिक गरेका छौँ, तपाईँले थाहा पाउनु भएन बेग्ली कुरा हो। हामीले देउवाजीले ल आउनुहोस्, कति दुःख गर्नुहुन्छ केसीजी, आउनुहोस् बसौँ भन्नुभयो होला नि त। होइन, त्यो चाहिँ हामीलाई चिन्नु आएन र शेरबहादुरले। हामीले सार्वजनिकै गऱ्यौँ। हामी त 4 नम्बरमा त्यहाँ चाहिँ प्रतिगमनलाई लडाएपछि उहीँ पाउँथ्यौँ नि। हामीले मन्त्रीमण्डलमा चाहिँ 2टा मन्त्रालय उहीँ आएको थियो नि, हामीलाई अफरै आएको थियो। त्यस कारणले चाहिँ तत्काल आफू सत्तामा गएर चाहिँ ढलिमली गर्नको लागि चाहिँ हामीले यो प्रतिगमन विरोधी लडाइँ लडेको होइन, अरूको लागि त्यही हो, प्रतिगमनको विरोधमा लड्ने र सत्तामा जाने। त्यस कारणले हामीले सार्वजनिक गरेका छौँ, हामी यो सत्ताको प्रतिगमनका विरुद्धमा आउनेहरूसित सहकारी गर्छौँ। प्रतिगमन चाहिँ ढलेपछि, प्रतिगमनलाई पराजित गरिसकेपछि हामी सरकारमा पनि जाएनौँ। हामी यो सरकारलाई समर्थन दिन्छौँ र हामी प्रतिपक्षमा बस्छौँ। गुण दोषको आधारमा यो सरकारले राम्रो गर्दा समर्थन गर्छौँ, नराम्रो गर्दा हामीले विरोध गर्छौँ। उहाँहरूकै अगाडि भनेको छ, सरकार चलाउने संयन्त्रमा समेत हामी बसेका छैनौँ, हामी प्रतिपक्षी बेचमा गइसक्यौँ। अब अपेक्षा छ देउवा नेतृत्वको सरकार, गठबन्धनको सरकार, अहिले बनेका मन्त्रीमण्डलले देशलाई स्विजरल्यान्ड बनाउँछन्। प्रचण्डले 10 वर्ष जनयुद्ध लडेर स्विजरल्यान्ड बनाए, अब यिनले बनाउँछन्। है, त्यो त उनीहरूलाई सोध्ने हो नि तपाईँले, मैले दिने होइन नि त, उनीहरूले दिने जवाफ मैले ठेक्का ल्याएको छु र। बढीमा यिनीहरू कमसेकम प्रचण्ड, उपेन्द्र होइन, बाबुरामहरू, अब चाहिँ शेरबहादुरहरू कमसेकम यो प्रतिगमनका विरुद्धमा उहाँहरू सडकमा आउनुभयो होइन। राष्ट्रिय जनमोर्चाले अब यो प्रतिगमन यहाँसम्म रोकिन्न होइन, आफ्नो पार्टीभित्रको झगडा तपाईँ चाहिँ समाधान गर्न नसकेर नेपाली जनताले बारम्बार देखेको कुरा के हो, संसद चाहिँ विघटन गरिदिने अनि अनावश्यक बेलामा चाहिँ देशलाई चुनावमा लाने जुन खालको प्रवृत्ति हो,
यसलाई चाहिँ अहिलेको प्रतिगमन पनि त्यही बाटो हिँडेको थियो बिचमा रोकियो। त्यस कारणले यो रोक्ने काममा जुन पार्टीहरू आए उहाँहरूलाई त म अहिले पनि धन्यवाद दिन्छु र स्वयं आफ्नो पार्टीले तपाईँको चाहिँ ठुलो विरोध गर्दा गर्दै पनि माधवजी पनि हिम्मत साथ प्रतिगमनका अगाडि घुँडा टेक्नु भएन, आत्मसमर्पण गर्नु भएन, प्रतिगमनका विरुद्धमा चाहिँ मोर्चामा सामेल हुनुभयो। त्यो हो नि, माधवजी नमिसिएको भए पनि हामीले मात्रै पनि सकन्थेनौँ, काङ्ग्रेस मात्रै मिसिएर हुन्थेन। तपाईँको यो उमेर, राजनीतिक अनुभव यी यावत विषयहरूलाई हेर्दाखेरि यो कतै पनि बिसाउन नमिल्ने भारी कहिलेसम्म बोकेर हिँड्ने, किन बोकेर हिँड्ने भन्छन् के? त्यो चाहिँ राजनीति नगर्नेले भन्ने कुरा हो, त्यो गैर जिम्मेवार मान्छेले हो, राजनीतिबाट लाभ उठाउन खोज्नेहरूले भन्ने कुरा हो। त्यो गर्नेलाई भारी नहुने, दुःख पाउनेलाई दुःख महसुस। तपाईँले भारी भएको छैन यत्रो समय बोकेर हिँड्दाखेरि, कता बिसाउँ के गरौँ मैले पार्टीमा बसेको मान्छे म भएको हुनाले पार्टीले गर्ने निर्णय मैले सकन्जरी बोक्ने हो नि भारी। पार्टीले खाए खा नखाए घिच भने त होइन। अब तपाईँ यता सङ्घीयताको भारी, देउवाको भारी बोकिरहनुहुन्छ, उता उनीहरूले सुटुक्क एमसिसी पास गर्छन्, के गर्नुहुन्छ तपाईँ? होइन, पञ्चायत पार्लियामेन्ट खत्तम पारेर पञ्चायत आउँदा हामीले के गर्यौँ? 2/3 बहुमत, झन्डै 2/3 बहुमत दिएर चाहिँ सत्तामा गएका ओलीले गरेको चर्तीकलालाई के गर्यौँ हामीले? त्यस्तै अब आउने दिनहरूमा नि राष्ट्र र जनताको हितमा नजाने पार्टी सरकारलाई के गर्छ राष्ट्रिय जनमोर्चाले त्यति बेला देख्नु होला, त्यति बेला सुन्नु होला, थाहा पाउनु होला। तपाईँ अहिले भन्ने होइन। राजनीतिप्रतिको बुझाइ अनुभव भने चाहिँ कथम कदाचित संसद भङ्ग भयो भने निरङ्कुशताको सुरुवात भयो। सधैँ त्यस्तो होइन नि, 5 वर्ष पुगेर संसद विघटन भएर संसदको 5 वर्षको अवधि सकिएर विघटन हुँदालाई पनि त्यसलाई नि प्रतिगमन त भन्ने कुरा त भएन नि। देशमा चाहिँ कोरोनाको महामारी छ, नेपाली जनताले माछन् कोरोनाको खोप, हाम्रो राष्ट्र प्रमुख सरकार प्रमुखले त्यो संसद भत्काएर अर्बौं रुपियाँ खर्च गरेर चुनावमा भोट हाल्न हिँड्नुपर्छ तिमीहरू भन्ने आदेश दिन्छन्। त्यस्तो आदेश मानेनन् नेपाली जनताले, देख्नुभयो। त्यसो भए तपाईँको राजनीतिक अनुभव यात्रा निकै लामो छ, राष्ट्रियताको मुद्दामा तपाईँ सधैँ जुझारु रूपमा अगाडि बढिरहनुहुन्छ र देशप्रतिको कुनै पनि गलत काममा तपाईँको सहभागिता सहकार्य हुँदैन, त्यो तपाईँको व्यवहारले पनि देखाउँदै आइरहेको छ। तर राजनीति मजाले बुझ्नु भएको छ, नेपालको राजनीतिमा जे अन्तर्राष्ट्रिय भू राजनीतिको प्रभाव छ, यी सम्पूर्ण कुरालाई निहाल्दाखेरि चाहिँ तपाईँको आवाजले पनि रोक्न सक्दैन, नेपाली जनताको आवाजले पनि नरोक्ने स्थिति छ। कता जाँदैछ राजनीति? नै कुनै देशको चाहिँ निर्णायक चाहिँ फैसला गर्ने भन्ने त्यो देशका जनताको आवाजले, जनताको आवाज नभएको भए 104 वर्ष रजाइ गरेको राणा जान्थेन। राणा फालेर अर्को राणा होइन, अर्को राजा राणा आए 241 वर्ष तिनी पनि गए। अब चाहिँ ओलीजीले चाहिँ मैले अजमरीको बुटी खाएको छु 5 वर्षसम्मलाई भन्नुहुन्थ्यो, उहाँको नि घमण्ड चुर पारिदिए जनताले। त्यसो हुनाले कुनै पनि देशका जनताको आवाज नै त्यो राष्ट्रको चाहिँ परिवर्तन। अजम्बरी बुटी त वास्तवमा देउवाले खाएका रहेछन् नि, 5 पटक प्रधानमन्त्री भइसके, राणा फालेर देउवालाई समर्थन गर्न रहेछ तपाईँहरूको यो यात्रा? होइन, यो हाम्रो सहकार्य हो नि। देउवालाई चाहिँ सत्तामा ल्याउन भए त चाहिँ 74 सालमा 2 घण्टासम्म देउवासितै छलफल गरे, त्यति बेलै देउवालाई ल्याउँथ्यौँ नि हामीले, काङ्ग्रेससँग सामेल भएर हामीले देउवालाई सरकारमा ल्याउँथ्यौँ। त्यो तपाईँले बुझ्नु भएन। होइन, मैले भन्न खोजेको एउटा राणालाई फालेर अर्को एउटा प्रजातान्त्रिक व्यवस्थाको उदय गराउनु अथवा प्रजातान्त्रिक व्यक्ति ल्याउनु भने चाहिँ पटक पटक एउटै व्यक्तिलाई 5 पटक प्रधानमन्त्री बनाउनु अनि फेरि तिनै मान्छेहरू घुमिरहनु, त्यही हो प्रजातन्त्र, लोकतन्त्र त्यही हो। नेपाली जनताको चेतना स्तर के छ? त्यो कुनै पार्टीले कुनै व्यक्तिको चाहनाले कोही आउँछ र त्यो पार्टीको चाहिँ नीति, त्यो पार्टीको कार्यक्रम, त्यो पार्टीको चाहिँ अब जनताको चेतना, जनताको स्तर त्यसले निर्धारण गर्ने कुरा हो नि। तर यसो हेर्दाखेरि 104 वर्षसम्म राणा शासनको अन्त्य गरेर जे पार्टीको उदय भयो, त्यो पार्टी पनि त एउटा राणाहरूको सङ्गठनै रहेछ नि। होइन, राणा शासन र बहुदलीय व्यवस्थामा आएका चाहिँ शासकहरूलाई त्यही एउटा तुलना गर्नुभयो भने तपाईँले गलत गर्नुभयो। हेर्नुहोस्, तपाईँले चाहिँ मात्रात्मक परिवर्तनलाई त हेर्नु पर्यो नि। यदि राणा नै भएको भए तपाईँको र मेरो यस्तो संवाद हुन सम्भव हुन्थ्यो?
पञ्चायती नै व्यवस्था भएको भए तपाईँले यो चाहिँ केवरा बोकेर यहाँदेखि मलाई खोज्न आउन सक्नुहुन्थ्यो। त्यति बेला त हो त्यति बेला त तपाईँको जिउरो काटिन्थ्यो। हेर्नुहोस् त्यस कारणले चाहिँ हाम्रो आधारभूत समस्या नेपालीहरूको समाधान भएन एउटा पक्ष हो। तर अहिलेको चाहिँ बहुदलीय व्यवस्थालाई गणतन्त्रलाई तपाईँ चाहिँ राणा शासनसँग तुलना गर्ने अनि राजतन्त्रसँग तुलना गर्ने यो तपाईँको चाहिँ पूर्वाग्रह हो, यो गलत दृष्टिकोण हो। केसँग तुलना गर्न सकिन्छ त्यसो भए? मैले त नेपाली जनताको आवाज उनीहरूको प्रतिक्रिया मात्र राखेको। नेपाली जनताले हाम्रो प्रत्येक अन्तर्वार्ताहरूमा त्यस्तो प्रकारको प्रतिक्रियाहरू दिनुहुन्छ। आखिर राणा गएर नयाँ राणाको उदय भयो, एउटा राजा गएर फेरि अर्को राजाको उदय भयो। नेपाली जनताले कमेन्ट त्यसरी गरिरहेछन्। आखिर हामीले नेताहरूलाई भोट दियौँ, जिताएर पठायौँ, लोकतन्त्र अधिकार यी यावत विषयहरू भने आज एउटा वर्गका मानिसहरू सधैँ माथि माथि गइरहेका छन्, अर्का वर्गका मानिसहरूलाई बिहान बेलुकाको छाक टार्न पनि गाह्रो छ। आखिर केही पनि रहेन रहेछ, हामीले केही पनि पाएनौँ, अधिकार भन्छन् उनकै नेताका वरिपरिका आफन्त नातागोता यिनले बाहेक अरू कसैले पाएनन् त्यसो भन्छन् नेपाली जनता। त्यो कुरासँग त म नि सहमत छु। तर यो संसदीय व्यवस्था पनि त्यो टाढा बाठाहरू केही सीमित मान्छेहरूले नै रजाइ गर्ने व्यवस्था हो। यो होइन, तुलनात्मक रूपमा राणा शासनको तुलनामा, राजतन्त्रको तुलनामा यो कमसेकम तपाईँले अहिले जे कुरा भनिरहनु भएको छ, केपी शर्मा ओलीले संसद भङ्ग गर्नु भने चाहिँ निरङ्कुशताको उदय गराउनु हो भनेर जे भन्नुभयो, माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि माओवादीले के भनेको थियो? संसदीय व्यवस्था भने चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। जबसम्म यो संसदीय व्यवस्था रहन्छ तबसम्म देशमा उन्नति, प्रगति, विकास केही पनि हुँदैन। यसका विरुद्धमा लड्नुपर्छ भनेर माओवादीले बन्दुक उचालेको बिर्सिनुभयो तपाईँले? त्यो तपाईँले भनेको कुरा चाहिँ सुन्ने म हुँ नि तपाईँभन्दा पहिले। माओवादीको मैले विरोध गर्दा त त्यो गतिविधिको त्यो चाहिँ कथित जनयुद्ध विरोध गर्दा तपाईँ जन्मनु भएको थिएन होला, साँच्चै कुरा हुन्छ भने। त्यसो हुनाले आम रूपमा सत्य के हो भने यो संसदीय व्यवस्था आजको समयमा यो प्रतिक्रियावादी व्यवस्था हो। केही थोरै मान्छेहरूले टाढा बाठाले नै चाहिँ अब रजाइ गर्ने हुन् र बहुसङ्ख्यक जनतालाई चाहिँ दुःख हुन्छ, समस्या हुन्छ। यो भन्दा पनि राम्रो व्यवस्था छ त, त्यतातिर जानुपर्छ नि हामी चाहिँ। कतातिर? अब योभन्दा राम्रो समाजवादी व्यवस्थातिर हामी जानुपर्छ, नयाँ जनवादी क्रान्तिको व्यवस्थातिर जानुपर्छ। वैज्ञानिक समाजवाद भनेर त विप्लवले भनिरहेको होइन, भनेका छन् वैज्ञानिक समाजवाद भनेका छन्, तर त्यो वैज्ञानिक समाजवाद जन्म सङ्ग्रह गरेर आउन ल्याउनु दिन्नन्। त्यो पनि हामीले भनिदिएका छौँ उहाँहरूलाई। जनमत सङ्ग्रह गरेर वैज्ञानिक समाजवाद आउँछ कहाँ? बहुदलीय व्यवस्था त आएन जनमत सङ्ग्रह गरेर। हिजो हाम्रो भेटघाट भएको थियो, हामीले त्यही भनेर पठायौँ साथीहरूलाई। केसीजी, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अहिले नेपालको राजनीतिमा जस्तो प्रकारका परिदृश्यहरू, घटनाक्रमहरू देखिएका छन्, यिनै वरिपरिका मानिसले राजनीति गरिरहेका छन्। देउवा सरकारको गठबन्धन सरकार आइसकेपछि अब विप्लवको पनि त्यसमा भनौँ न, विप्लवले प्रचण्डलाई भेटे, देउवालाई भेटे, यी यावत विषयहरू वास्तवमा अब तपाईँ त राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा सधैँ आवाज उठाइरहने व्यक्ति हो। अहिले भएका मानिसहरूले, अहिले भएका नेताहरूले देशको उत्थान गर्न सक्छन् कि सक्दैनन्, देशलाई जोगाउन सक्छन् कि सक्दैनन्, वास्तवमा उनीहरूको बाटो चाहिँ के हो? यो त इतिहासमा लेखाजोखा हुन्छ नि। यदि उनीहरूको कारणले गर्दाखेरि यो देश सङ्कटमा पर्यो, विदेशी शक्तिहरूले हस्तक्षेप गरे, विदेशीहरूको एउटा उपनिवेश जस्तो भयो भने त मानौँ न एमसिसीकै कुराले गर्दाखेरि एमसिसी भने चाहिँ अहिलेका बौद्धिक मानिसहरूले जसले यसको गहिराईलाई, अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्रको खेलहरूको अध्ययन गरेका मानिसहरूले यो एउटा इस्ट इन्डिया कम्पनी जस्तो हो त्यसरी ल्याइएको छ भनेर भनिन्छ। यदि नेताहरूले त्यो कर्मतिर लागे, त्यसलाई पास गरायो भने त त्यसको त इतिहासमा नाम लेखिनेछ, इतिहास बन्नेछ, देश त नरहने अवस्था छ। के भन्नुहुन्छ तपाईँ अन्त्यमा? होइन, त्यो त हामीले पहिलेदेखि भनेका छौँ नि। एमसिसी नेपालमा प्रवेश गराएदेखि दिनदेखि नै हजुर हामीले तपाईँको चाहिँ यो राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, यो खारेज हुनुपर्छ भनेर त सत्तामा बस्नेहरूले समेत भने हामीले त 1000 बार भनेका छौँ र अहिले पनि भनिरहन्छौँ। त्यसो भएको हुनाले अब जनताले के सत्य हो के असत्य हो भन्ने कुरा जनतालाई जति बुझाउन हामीले जति सकिन्छ
जनताले त्यो बुझे भने चाहिँ देशको भाग्य पनि परिवर्तन हुन्छ। अब होइन, अवस्था त यस्तो ठाउँमा आइपुगिसकेका छ, जनताले जति बुझ्नेले बुझिसकेका छन्। कथम कदाचित पार्लिमेन्टबाट बहुमतले त्यो पास गराउने, त्यो गर्ने बित्तिकै अमेरिकन सेना नेपाल आउँछ अनि तपाईँहरूले कहाँको प्रजातन्त्र, कहाँको लोकतन्त्र, कहाँको अधिकार खोज्नुहुन्छ भन्छन् के? अफगानिस्तानमा गएको छैन अमेरिकी सेना, इराकमा गएको छैन, नेपालमा नि आयो भने त्यस्तै हुन्छ भन्ने हो नि हाम्रो। इराकको हालत, अफगानिस्तान हालत, सिरियाको हालत त्यस्तै हुन्छ भने हो नि। तर निर्णायक चाहिँ अब तत्त्व भनेको त्यो देशका जनता हुन्। त्यस कारणले कुनै पनि देशका साम्राज्यवादीहरूको अस्थायी रूपमा त्यहाँ चाहिँ नि बोलबाला हुन्छ, जान्छन्, तर निर्णायक त्यो देशका जनताको हुन्छ। अफगानिस्तानको जे अवस्था छ त्यसमा जनताको के भूमिका छ र? अहिले जसरी अमेरिकनले हस्तक्षेप गरिरहेको अवस्था छ, तपाईँ अफगानिस्तानका जनताले त्यहाँ चाहिँ नि उनीहरूलाई दुधकारेको, अब आफ्नो सेना चाहिँ नि लैजानु परेको थाहा पाउनु छैन। इराकबाट फर्कनु पर्यो, इराकबाट देख्नु आएन तपाईँले? भियतनामबाट चाहिँ लखेटिएको थाहा पाउनु आएन? उत्तर कोरियामा प्रवेश गर्न सजिलै छोड्या छैन नि अमेरिकन। हो, त्यही भएर तपाईँ चाहिँ जनताले चाहिँ निर्णायक लडाइँ लड्नुपर्छ, जनताले बुझ्नुपर्छ। जसले जे भन्छ चाहिँ कागले चाहिँ कान ल भनेर कागका पछाडि दुख्ने होइन, आफ्नो कान थाम्नुपर्छ। जबसम्म त्यो देशका जनता चाहिँ सचेत हुन्नन्, सङ्गठित हुन्नन्, भित्री बाहिरी तपाईँ चाहिँ जनताका दुश्मनहरूले जनतालाई खाइरहन्छन्, लुटिरहन्छन्, चोरिरहन्छन्, ठगिरहन्छन्। त्यस कारणले पहिलो शर्त कुनै देशको चाहिँ तपाईँको चाहिँ अब परिवर्तन, अवस्थामा परिवर्तन आउनको लागि त्यो देशका जनताको चेतनामा परिवर्तन आउनुपर्छ र पहिलो शर्त त्यो हो। र नेपाली जनतामा तपाईँ परिवर्तन, चेतनाको परिवर्तन आइराखेको छ। यति छिटै ओलीले चाहिँ कुकुरले हाड छोडे चाहिँ सत्ता छोड्नु पर्ला भन्ने ओलीजीकै मनाएको थिएन, छोड्नु पर्यो त। देउवाले पनि छोड्ला नि भोलि, पर्छ नि। एमसिसी पास गरेर होइन, जनता र राष्ट्रको अहितमा काम गर्ने कुन शासक टिकेको छ? हिटलर कति शक्तिशाली थियो, च्याङ्गाइसे कति शक्तिशाली थियो, युरोपका कतिपय शासकहरू कति शक्तिशाली थिए, छोड्नु परेन? र बहुमतको सरकार झन्डै झन्डै 2/3 सरकार ओली नेतृत्वको सरकार ढल्यो भने देउवाको के होला हालत? होइन, त्यो पनि नराम्रो काम गर्दा त कसैलाई पनि छोड्दैनन् क्या जनताले त। मेरो मतलब अब जनताले होइन एमसिसी पास गरेन भने त अमेरिकाले छोड्दैन भन्ने कुरो छ। होइन, अमेरिकाले त लाएपुगे गर्छ। तपाईँको चाहिँ अमेरिकाले पनि नछोड्ने भए त ओलीकै चाहिँ बेला 2/3 सरकार भएला पास गराउनु पर्ने हो नि, सकेन त। त्यसो हुनाले कसैसँग हतियार धेरै छ, कसैसँग फौज धेरै छ, कसैसँग सम्पत्ति छ भनेर स्वाभिमानी देशका जनतालाई त्यो चाहिँ सेनाको धाग लाएर, बन्दुकको धाग लाएर, सम्पत्तिको धाग लाएर त्यस्तो हैकम गराएर चाहिँ जनताले चाहिँ मान्नेवाला छैन। आज 21औं शताब्दीका जनताले धेरै कुरा बुझिसकेका छ, के हितमा छ आफ्नो देशको, के अहितमा छ भन्ने। अब जनताले प्रष्टसँग बुझिसकेका छन्, धेरैले बुझिसकेका छन्, धेरैले नबुझे भए त ओलीजीले एमसिसी पास गराएर अमेरिकालाई खुसी पारिसक्नुहुन्थ्यो उहिले 2 वर्ष पछि। जनताले रोकिदिए? कसले रोक्यो त? कि चाइनाले रोकिदियो? चाइनाले रोकेर रोकिन्छ? जनताले चुनेका त्यही पार्टीका प्रतिनिधिले चाहिँ संसदमा बोलेनन्, बाहिर पनि बोलिरहेका छैनन्। त्यस कारणले निर्णायक काम त त्यही देशका जनताले हो गर्ने। चिनिया जनताले ल्याएको समृद्धि चाहिँ बाहिर भारतीय अमेरिकाले ल्याएर चाहिँ समृद्धि आएको हो र चिनमा अमेरिकामा आएको समृद्धि तपाईँ चाहिँ अरू चाहिँ बेलायतले फ्रान्सले ल्याइदियो होइन नि। आज जुन विकसित देश भनेर हामीले भन्छौँ त्यही देशका जनताको चाहिँ लडाइँ, त्यही देशका जनताको चेतना, त्यही देशका जनताको श्रम हिम्मतका बाट आएको हो नि त्यो समृद्धि। एउटा दृश्य चाहिँ प्रष्ट के देखियो भने देउवा नेतृत्वको सरकार आइसकेपछि चिनिया राजदूत यान्सीले राष्ट्रपतिलाई भेटे, प्रधानमन्त्रीलाई भेटे, शीर्षस्थ नेताहरू जम्मैलाई भेटे नि? किन भेटे? पहिले भेट्यो थाहा पाउनु भयो नि तपाईँ त पत्रकार हो नि। तर यसपटक तपाईँलाई किन बिज्यो? ओलीका पालामा चाहिँ अब 10 चोटि दिनको भेट्दाखेरि पनि तपाईँलाई केही नहुने होइन, चाहे अमेरिकन हुन्, चाहे भारतीय हुन्, चाहे चाहिँ कोही हुन्। अहिले आएको सरकारलाई त अब भेट्छन् त, त्यो के ठुलो कुरा भयो, के नौलो कुरा भयो हामीलाई त। तर एउटा कुरा के हो भने त्यो भेट गर्दाखेरि जो एउटा नर्म्स हुन्छ, नियम हुन्छ, त्यसलाई उल्लङ्घन गरिरहेछन् यहाँका नेताहरूले।
म आफू पनि त चाहिँ कुनै बेला सरकार सत्तामा बसेको थिएँ नि त। त्यसको हुनाले त्यो विदेशीहरूलाई भेट्ने पनि एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई उल्लङ्घन गरेर चाहिँ विदेशीहरूले यिनलाई हेप्ने त्यही हो। जहाँ पनि चाहिँ आफ्नो चाहिँ अब पछुवा जस्तो गरेर उनीहरूले जहाँ मन लाग्यो उहीँ भेट्छन्, जतिसुकै मन लाग्छ उनको बेडमा पनि जान्छन्। त्यही कुरा यहाँ बस्ने राजदूतहरूले जे गर्छन् तिनका देशमा त्यो लागु हुन्छ। त्यो हाम्रो यहाँको नालायकीबाट फाइदा उठाएका हुन् उनीहरूले। हामी हेपिने नै त्यही हो। किन भेट्न सक्छन् नेपाली नेताहरूलाई कुनै पनि देशका राजदूतहरूले प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई अथवा शीर्षस्थ नेतालाई जहाँ चाह्यो त्यहीँ किन भेट्न सक्छन्? हाम्रो कमजोरीबाट उनीहरूले फाइदा उठायो। हामीले जुन चाहिँ विदेशी कूटनीतिहरूलाई भेट्दाखेरि जो नियम छ नि पालना गर्नुपर्ने होइन। अब परराष्ट्र मन्त्रालय समेत बसेर भेट्नुपर्ने, अब त्यहाँ भएका कुराकानी चाहिँ सबै डिक्टेट गर्नुपर्ने, लेख्नुपर्ने, टिप्नुपर्ने नोट, त्यो ऐतिहासिक रेकर्ड हुन्छ। अब त्यो यिनीहरूले थाहा नपाएर होइन, त्यो लापरवाही हो, त्यो गल्ती हो। त्यो पद्धतिलाई हामी विरोध गर्छौँ। नत्र यहाँ आएका चाहिँ विदेशीहरूले चाहिँ भेट्नै नपाउने, भेट्नै हुन्न भन्न तपाईँले पाउनुहुन्न। हाम्रा चाहिँ विदेशमा गएका राजदूतहरूले पनि सरकार प्रमुख, राष्ट्र प्रमुखलाई अब यति सस्तो त होइन, 1-2 वर्षमा अथवा बिदा हुने बेला अथवा चाहिँ ओदाको प्रमाणपत्र बुझाउने बेला चाहिँ भेटघाट गर्छन्। हाम्रो जस्तो यति सस्तो जहिले पनि जहाँ पनि तयार हुने, जुन ठाउँमा पनि त्यो तयार हुने के हो भने तपाईँको चाहिँ यो चाकरी हो, यो दलाली हो शक्ति राष्ट्रहरूका चाहिँ प्रतिनिधिहरूसँग। त्यो चाहिँ गल्ती हो। त्यसलाई सच्याउनुपर्छ। नेपाली जनताले त्यो जाति मानेका छैनन्, त्यो प्रवृत्ति हो। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र प्रश्न विचारको लागि। धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।